अहुइल शब्द भन्दा एक खाजो, खाजो भनेको फ्यामिली है त। अब इत्ता, अप्ता, मान्था है। इत्ता भनेको एकजना अझै एक्स्ट्रा छ हो, दबाई बहिनी रहेछ, त्यही भएर इत्ता छन् परिवार छ भनेर भन्यो। अनि कोही पनि छैन अप्ता, अनि मान्था धेरैजना फ्यामिली एकै ठाउँमा छ, धेरैजना फ्यामिली भयो। अनि सालदा भनेको कुनै ठाउँ, कोरियाको नक्सा देखा अनि सालदा भनेर भन्यो, त्यहाँ बसोबास गर्ने भनेर देखायो है। अनि हारा भजी हजुर बुवा, हालमनी हजुर आमा, अनि त्यसपछि आबजी अमनी, यसलाई समस्या छैन, तपाईँले मिनिङ थाहा छ नै हो। अनि यहाँनिर थोरै अलिकति तलपट्टि के ख्याल गर्नुपर्छ भन्दा, केटाले कसलाई भन्दा कसरी भन्ने, त्यसमा अलिकति ख्याल गर्नुपर्छ कि है। लो हेर्नु, नाम्जा इल्ते हो, नाम्जा इल्ते, केटा भएको बेलामा। अब केटाले दाई भन्नु पर्यो भने यङ भन्नु पर्यो, दिदी भन्नु पर्यो भने नुना भन्नु पर्यो, आफूलाई ना भन्नु पर्यो, अनि श्रीमती फुइन है, श्रीमतीलाई फुइन भन्नु पर्यो, येदोङसिङ आफूभन्दा सानो बहिनीलाई, अनि नामदोङसिङ सानो भाइलाई है। अनि यजा हिल्ते केटी भएको बेलामा, हेरौँ के रहेछ। अब दाईलाई, केटीले दाईलाई के भन्ने हो, यङ भनेर भएन, ओप्पा भन्नु पर्यो, ओप्पा है त, ओप्पा, ओपा होइन यसलाई पनि, ओप्पा ओप्पा। अनि दिदीलाई अन्नी, आफूलाई ना भइहाल्यो, श्रीमानलाई नामठन, बहिनीलाई यदोङसिंह रहेछ, अनि भाइलाई नामदोङसिंह नै रहेछ, यो समस्या कुरो भएन। अनि छोरालाई आदुल, छोरीलाई ताल, यसमा पनि गाह्रो कुरो केही पनि छैन, यो पनि थोरै अगाडि बढिहालौँ। अनि मुन कपिल हक खागो हो, रसँग आगो, यसको बारेमा पनि तपाईँहरूले पढिसक्नु भएको छ, म धेरै भनिराख्नु पर्दैन होला, म सर पढेर सुनाइदिन्छु, तपाईँहरू हेर्नुहोस् है, बुझिहाल्नुहोस्। फुल हिसाङे म्याङसारुल थेदुङ हागे य जुन्दा हो, दुई भन्दा बढी नाउनहरूलाई जोड्ने बेलामा प्रयोग गरिन्छ। अतन इरुल हाम्के हामुल, नाथा नेगिदो हान्दा, भनेको कस्ता कामसँगै गर्ने बेलामा पनि प्रयोग गरिन्छ, देखा पर्छ भनेर भन्न खोजा हो। अनि इलेभेनमा हेरौँ, गाले खाजुकी म्याङम्याङ ये हो, परिवार कतिजना हुनुहुन्छ, नाले सेमेङ ये हो, अनि आने हागो तारी इसयो हो, आने हागो तारी इसयो भनेर भन्यो। अनि यसमा समस्या छैन, थोङसेङी इसयो, इभनमा गाले थोङसेङी इसयो भनेर भन्यो, थोङसेङी इसयो भनेर के रे, बहिनी छ भनेको भाइ बहिनी छन् भनेर भन्यो। अनि नाले ने हजुर छन् थोङसेङी इसयो, हजुर भाइ बहिनी धेरै छन् भनेर भन्यो। अनि साम भन्नु हेरौँ, गा हुन्जा सारायो एक्लै बसोबास गर्नुहुन्छ भनेर गाले क्वेसन सोध्यो, नाले हुन्छ त्यो आनी हो, होइन ह्याङ हागो खाची सारायो, दाईसँग सँगै बस्छु, हागोसँग खाची जोड आयो भने सँग सँगै भन्ने जनाउँछ है गाइस। लो यसमा पनि समस्या छैन, त्यो नर्मल कुरा भइहाल्यो। अनि यन्सुपिल, यन्सुपिल हेरौँ, इल्बन हेरौँ, खुरिमुन भामुन थाना रुल भोगी येस कोल्ला नाउसेओ, को आयो फेरि, न्यू सुरज केसी, सुरज केसी नयाँ नाम तो पहिले चाहिँ राजे न्यू के गर्नु। लो यो चित्र हेरेर को को मान्छे हो भनेर त्यसलाई त्यो जोडा मिलाउने अथवा त्यो खाली ठाउँमा भर्ने हो, यो तपाईँहरूले सकिहाल्नुहुन्छ है। 1 2 3 4 मा 1 नम्बरको को, 2 नम्बरको, यो समस्या छैन, तपाईँहरूले सकिहाल्नुहुन्छ, त्यो तपाईँहरूकै यन्सुको अभ्यास हो है। अनि यी वनमा हेरौँ, फोगी छरम थेवारुल वानसँग आस्यो, उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस्, यो पनि यन्सुको अभ्यासै हो। अनि अभ्यासमा के छ, म फोगी सर पढेर सुनाइदिन्छु, त्यस्तो चाहिँ र यसको पनि तपाईँ आफै गर्ने हो। गाले खाजुगी म्याथमेङ्गे यो, परिवार कतिजना हुनुहुन्छ भनेर गाले क्वेसन सोध्यो। अनि चित्रमा हेर्नु त, नामफ्यान अनि ताल हो, नामफ्यान छ अनि ताल छ,
दुईजना छ हो भनिसकेपछि अब के छ त्यहाँ अब के भन्नु पर्यो सेम यङ यो अनि नामप्यान हागो थारी तारी इसयो नामप्यान र तारी छन् भनेर भन्यो श्रीमान र छोरी अनि म छु भन्ने कुरो हो त्यहाँ आफूलाई टिकाएन तर तिनजना सेमेङ यो तिनजना हो भनेर भनिसकेपछि आफू पनि त्यहाँभित्र परिसक्यो इल्भन हेरौँ आने अनि आदुल हो आने अनि आदुल लो अब यस्तै गरेर माथिको खोपी उदाहरण जस्तै तपाईँहरूले कतिजना परिवार हुनुहुन्छ भन्ने अनि त्यसरी सेमेङ यो अनि माथि जस्तै आने हागो आदुरी इस्सयो भनेर भन्ने हो यो तपाईँहरूकै यन्सुप हो अभ्यासको लागि राखे हो त्यसलाई पनि धेरैजना नभुलिराखौँ तपाईँहरू आफैले अभ्यास गर्ने यो अगाडि बढ थे वा यी है थे वा यी हेरौँ के छ त यहाँ दुईजना मान्छेले केटाहरूले गफ गरेर बसेखान् थुवान र रिहान रहेछन् है लो थुवानले के भन्यो सर एकचोटि सुनौँ यी सारामी रिहान सी यदुङ सिंह यो हो मोबाइलमा अथवा केमा फोटो हेरेर गफ लगाइरहेको रहेछ हो भनेपछि यी सारामी यो मान्छे रेहान सी यदुङ सिंह ये यो हो रेहानजीको बहिनी हो भनेर भन्यो अनि रेहानले चाहिँ त्यो ने माझ आयो हजुर मिल्यो छे यदुङ सिंह ये यो मेरो बहिनी हो भनेर जवाफ दियो अनि थुवान यदुङ सिंह छङमाल ये पयो यफुदाबाट ए पयो भएको है गाइस यदुङ सिंह छङमाल ये पयो बहिनी साँच्चीकै राम्रै रहेछन् नि भन्यो अनि छिगुङ मेसार यो अहिले कति वर्ष कि हुनुभयो भनेर भन्यो रेहानले जवाफ दियो सुमु सार यो सुमु सार भनेको कति वर्ष हो 20 वर्ष कि भइन् 20 वर्षको हो भन्न खोजाओ अनि थुवानले यदम सेङुन नाम्दा छिङ्गुगा इसयो लो बोयफ्रेन्ड पनि सोधिहाले कस्तो रहेछ होइन लो यदम सेङी बहिनीको बोयफ्रेन्ड छ भनेर सोधिहाल्यो हो केटा साथी नाम जा चिङ्गु केटा साथी हो अनि रिहानले जवाफ दियो आनियो होइन अफसयो छैन होइन छैन भनेर जवाफ दियो लो अनि यहाँनिर टिप्समा के दिएको छ भने तपाईँहरूलाई प्लस पोइन्ट हो क्या यो भनेको नाइरुल मुतको थेदा भागी उमेरलाई सोधेर जवाब दिने भन्ने कुरो हो अब यो पनि तपाईँहरूकै यनसुपै राखिदिए हो कि उसलाई मैले एउटा पढेर सुनाइदिन्छु इल्भन हेर्नुहोस् थुवान थुवानले के भन्यो मिन्सुजी आदरुन म्याचार यो मिन्सुजी छोरा कति वर्षको हो कति वर्षको छन् भनेर सोध्यो अनि मिन्सुले जवाब दियो से सार यो 3 वर्षको हो 3 वर्षको भयो भन्न खोजे है यस्तै गरेर 2-3 यो तपाईँहरूकै यनसुपको लागि तपाईँहरूलाई प्र्याक्टिस भयोस् भनेर दिया हो हल्लो यो तपाईँहरूले भन्नुहोस् थोरै अगाडि बढिहालौँ यो धेरै भुलेर बसिराख्नु पर्ने च्याप्टरै होइन कि है अ वी ई है शब्द भण्डार 2 के छ थोरै पढिदिउँ वैमो वा सङ्ग लो वैमो बाहिरी रूप बाहिरी रूप वैमो भनेको बाहिरी रूप है देखिने रूप भन्नु खोज्या वा भनेको र अनि सङ्ग भनेको पर्सनालिटी व्यक्तित्व है त लो अब त्यो कस्तो देखिन्छ त्यसको व्यक्तित्व कस्तो छ भन्न खोजे हो कि यसले है त्यसको कस्तो त्यो लुक्स आउट कस्तो छ अनि त्यसको पर्सनालिटी कस्तो छ कस्तो देखिन्छ भन्ने कुराहरू औमा छ यपुदा हो हेर्नु त यहाँ यपुदा कति राम्री केटीलाई देखाइरहेको छ सुन्दर प्रिटी भनेर देखायो मसित्ता कुल ह्यान्डसम है अनि खिगा खुदा है खिगा खुदा हाइट ठुलो हुनु अग्लो हुनु अनि खिगा छत्ता हाइट सानो हुनु तपाईँहरूले मिनिङ पढ्दा कसरी पढ्नुपर्छ भन्दा खिगा खुदा छ हो हो खिगासँग खुदा आउँदो रहेछ हाइट ठुलो हुनु अनि खिगासँग छाक्ता आउँदो रहेछ छाक्ता भनेको सानो हुनु कम हुनु हो अनि छक्ता भनेको नि कम हुनु भन्ने हुन्छ है अब खिगासँग छाक्ता लाग्छ कि छक्ता लाग्छ भनेर फाइनल एक्जाममा यसरी झुक्काएर हाल्नुहुन्छ कि त्यही भएर भोग्दाखेरि मिनिङ हुँदा खिगा छाक्ता हाइट सानो हुनु खिगा छाक्ता खिगासँग छाक्ता नै आउनु पर्यो है भनेर यसरी घोक्नुपर्छ क्या मिनिङ हुँदा है ल खिगा छाक्ता हाइट सानो हुनु अनि यहाँ हेर कति पातलो होइन लो नालसिन आधा पातलो हुने हो
चुङचुङ하다 मोटो हुनु छेमिता रमाइलो हुनु अनि चिन्जलहादा दयालु हुनु है ओ बुढो आफूभन्दा ठुला मान्छेलाई सिट छोडिदिएर यहाँ बस्नुहोस् भनेर छ दयालु भई है अनि यता के छ तोक तोक आधा के हो गाइस तोक तोक आधा भनेको के हो चलाक तोक हुनु तोक आधा चलाक हुनु चलाक हुनु वरदार आधा बुद्धिमानै हुनु हो फुर्तिलो हुनु फुर्तिलो हुनु अनि फुर्तिलो हुनु यामजन आधा मेहनती हुनु मेहनती हुनु मेहनती यामजन आधा मेहनती काम प्रति उत्तरदायी है शान्त हुनु अनि अन्तर्मुखी हुनु अनेक भन्छ यसलाई है नर्मली तपाईँहरू कसरी बुझ्नु भन्दा गामजन आधा भनेको शान्त स्वभावको हुनु अथवा काम प्रति उत्तरदायी हुनु भनेर बुझ्नुहोस् है अनि फुजिरन आधा अर्कोमा फुजिरन आधा मेहनती हुनु भनेको मेहनती जाँगरिलो हुनु हुनु मेहनती हुनु मेहनती हुनु जाँगरिलो भन्नुहोस् है मिल्यो है ल अब थोरै अगाडि बढौँ उल्थालाक अगानी कुन्नाले हुन्जल लो यो पनि यो धेरै पढिराख्नु पर्दैन यो तपाईँहरूलाई चाहिँदैन है यो के भन्नु खोजा हो भन्दा तपाईँहरूलाई यो ऊलाई हटाएर फुल्क्यो छिटको कुरा गरे हो कि यसमा है ऊ व्यष्टिको अन्तिममा ऊ आए लगत्तै दायाँतिर स्वर घडबाट सुरु हुने ग्रामर आउँछ भने ऊलाई हटाइन्छ भनेर हामीले फुल्क्यो छिक यो अनियमित क्रियामा पढाएको थियौँ हो त्यही सिकायो हो कि यपु दाको दा हटायो अनि आयो अयो ग्रामर लगाउँदाखेरि के गर्यो ये पयो ऊ पनि हटायो ऊलाई फुल्क्यो छिक राख अनि कुदाको ठिका कुदा थियो हो अनि यसको पनि साइडमा के थप्यो इनफर्मल ग्रामर स्वरबाट सुरु हुने ग्रामर आयो त्यही भएर खिगाको खिगा कुदाको ऊ हटाएर खिगा खयो है ठुलो गरा हो यो पनि तपाईँहरूलाई थाहा छ नै यसलाई पनि धेरै भनिराख्नु पर्दैन अनि मुन्फक इ है मुन्फक बी ए यो पनि तपाईँहरूलाई थाहा छ म धेरै भनिराख्नु पर्दैन एले अर्थ के जनाउँछ मा है मा जनाउँछ यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ लो छाङसो म्याङसा थुये पुच्यास छुगा इस्कना सानुन छाङसुरु नाथा न्यान्दा हो यसले भन्न खोजे के हो भन्दा ए भनेको मा अर्थ जनाउँछ यो चाहिँ ठाउँको प्लेस नाउनहरूको पछाडिपट्टि जोडिएर आउँछ भन्न खोजे है केही भन्न खोजे होइन अनि छुअगा हिदो हानुन मोक्चक सिरुल नाथा नेगिदो हामनेगा हो अनि यो पनि इदोङ थोङ्साहरूको उद्देश्य मोक्चक्सीहरूसँग जोडिन्छ भन्न खोजे यसलाई पनि धेरै ध्यान दिनु पर्दैन लो इल्बनमा हेरौँ सिधै गा थोङसेङी हदिए इसयो हो कि अदि ठाउँ भनेको के हो अदि भनेको कहाँ हो नि हो अदिए कहाँमा हो अदिए कहाँमा ऊ पछाडि ठाउँको म्याङ्सा छाङ्सो म्याङ्साको पछाडिपट्टि लागेर आयो थोङसेङ हुन् थोङसेङ हुन् अदिए इसयो भाइ बहिनी कहाँ हुनुहुन्छ भनेर सोध्यो नाले जवाफ दियो छिबे इसयो घर भनेको ठाउँ हो छिबे इसयो घरमा छ भनेर जवाफ दियो अनि यी वनमा हेरौँ गाले नुना नुन अदिए इस सारायो हो दिदी कहाँ हुनुहुन्छ भनेर जवाफ दियो क्वेसन सोध्यो अनि नाले मङ्गोरे इसारायो मङ्गोल मङ्गोलमा बस्नुहुन्छ मङ्गोल भन्ने एउटा ठाउँको नाम देशको नाम भयो नि त ठाउँको पछाडि ए लगायो मङ्गोरे मङ्गोलमा भनेर भन्यो मङ्गोलमा बस्नुहुन्छ अनि साम्बरमा हेरौँ गाले अदिए खायो कहाँ जाँदै हुनुहुन्छ कहाँ जाँदै जानुहुन्छ भनेर भन्यो अनि नाले जवाब दियो होइ साए आयो कम्पनीमा जान्छु भनेर जवाब दियो ल पछि पनि ए लगाउनु पर्छ रहेछ अदिए खायो राम्रो हुन्छ नि लाउ नि कहाँ जाँदै हुनुहुन्छ कुन ठाउँमा यो सबै यो हामीले यो ए भनेको पनि पार्टिकलै हो कि ए भनेको नि कस्तो भन्दा म्याङ्सासँग छाङ्सो म्याङ्सासँग जोडिने पार्टिकल हो त्यही भएर सबै ठाउँमा नेपाली अर्थ नदिँदा पनि राम्रो वाक्यलाई मिठास गराउनको लागि प्रयोग चाहिँ गर्नुपर्छ कि है हस ल
यन्सुपी यो पनि तपाईँहरूकै अभ्यासको लागि हाले हो इल भनेर पुरिमुल फोगु हालमा जुन छानहरू यङ्ग हाँसे हो चित्रलाई हेरेर मिल्ने शब्दमा जोडा मिलाउनुहोस् यो तपाईँहरूले सक्नुहुन्छ कि नै यन्सुपी सकिन्छ कि सकिन्न जोडा मिलाउन सकिन्छ हो यहाँ फर्स्टमा ह्यान्डसम देखाइरहेछ सेकेन्डमा अग्लो देखाइरहेछ थर्डमा होचो देखाइरहेछ अनि चारमा सुन्दर देखाइरहेछ यो तपाईँहरूले सकिहाल्नुहुन्छ लु यी वनमा हेरौँ यो पनि अन्सुकै हो फोरिमुल फोगो फोगी चरम थेवारु वानसँग हाँस्यो हेरेर उदाहरण जस्तै थेवा वार्तालाप वानसँग हाँस्यो कुरा गर्नुहोस् है ल फोगी म गरिदिन्छु अनि यो पनि अन्सुकै हो तपाईँहरू आफै गर्ने हो फोगी म सर भनिदिन्छु कसरी गर्ने हो अनि गाले भन्यो फुवान सिनुन अदिए सा इसयो फुवानजी चाहिँ कहाँ हुनुहुन्छ भनेर गाले सोध्यो अनि नाले जवाफ दियो छिबे इसयो घरमा हुनुहुन्छ ए पछाडि किन लायो भन्दा घर भनेको ठाउँ होला नाउन हो त्यही भएर यसको पछाडि लाग्यो अनि यस्तै गरेर इलवनको गाले रिहान सिनुन अदिए इसयो अब रिहानजी कहाँ हुनुहुन्छ भनेर क्वेसन सोद्धाखेरि यो चित्रमा हेर्नु त गाइस सिक्ताङ भनेर घरमा देखाएको छ घरको माथिपट्टि सिक्ताङ भनेर लेखेको छ अब के भन्नु पर्यो नाले आन्सर सिक्ताङे इसयो सिक्ताङमा हुनुहुन्छ सिक्ताङमा छ भनेर भन्नु पर्यो कि अनि इभनमा हाङ्गुक देखाएको छ कहाँ हुनुहुन्छ भन्दा हाङ्गुकमा हुनुहुन्छ भन्नु पर्यो अनि यो के हो यो फेथुनाङ हो फेथुनाम तेस्रो नम्बरमा भेतनामको देखाएको छ अनि चौथो नम्बरमा यो सामुसिलो ल चित्र पनि बुझिएन के देखाउ यो सामुसिरे हो गाइज ल सामुसिरे कहाँ हुनुहुन्छ भन्दा कहाँ जाँदै हुनुहुन्छ भन्दा अफिसमा जाँदैछु भन्दा मिल्यो है सामुसिलो होला भैस होइन ल त्यो चित्र बुझिएन एउटा ठाउँको नाम हालिदिनु केही फरक पर्दैन जहाँ हालिदिनु है ल वालदोङ वालदोङ क्रियाकलाप अनि यसमा हेर के छ यो पनि तपाईँहरूकै लागि दिया हो है आज के थिए सोगी चरम परिवारको बारेमा उदाहरणमा जस्तै कुरा गरी हेर्नुहोस् भनेर भन्यो फोगीमा के छ गाले आज कि म्यानम्याङ हेऱ्यो परिवार कतिजना हुनुहुन्छ नाले आबजी अमनि छ सेम्याङ हेऱ्यो बुबा आमा अनि म गएर तिनजना हो भनेर भन्यो अनि गाले फेरि के भन्यो आबजी नै नदिए सारायो बुबा कहाँ बस्नुहुन्छ बसोबास गर्नुहुन्छ भनेर भन्यो नाले फेथुनामे सारायो भेतनाममा बस्नुहुन्छ अनि गाले फेरि के सोध्यो यन्सेगा हतक्के थोइसेयो के भने अब यन्सेगा उमेर कति भयो भन्नु खोज्यो है अनि नाले जवाब दियो इरहुन इरहुन सार ये हो इरहुन भने कति गाइस इरहुन सत्तर वर्ष हो 70 वर्ष हो भनेर भयो बतायो है 70 वर्ष हुनुभयो सार इसे हो भनेको 70 वर्ष हुनुभयो यस्तै गरेर तपाईँहरूले परिवारको बारेमा यहाँ टक्क परिवार नामहरू लेख्ने को को हो कुन कुन हो होइन अनि त्यसपछि कहाँ बस्ने बस्ने ठाउँ यहाँ भर्ने अनि यस्तै गरेर ना यो उमेर कति भयो त्यो बारेमा यहाँ भरेर तपाईँहरूले यो वालदोङ क्रियाकलाप पनि गर्नु पर्यो है गाइस ल अघि गयो मुन्वा नोकिम माल गुवा पान माल हो यो चाहिँ यो संस्कृति चाहिँ एकदमै इम्पोर्टेन्ट छ है ल यो संस्कृतिलाई मजाले पढौँ पहिला मुन्वा संस्कृति नोकिम माल गुवा पान माल हो उच्च आदरार्थी भाषा र फान माल भनेको के हो ठाडो भाषा अब नोकिम मालमा अधि खेसे हो अधि खासे हो कता जानुहुन्छ अधिका भनेर फेरि यसैलाई फानमालमा अधिका कहाँ जान्छस् भनेर हाम्रै चोखको एक सुन्ने भाषा यही हो है गाइस अधिका अब सेयो उसे हो भनिदा चुनिदा यो सबै
यही मात्रै हो, हामीले पास गर्नलाई मात्रै हो चाहिने, उहाँ गएपछि अधिका हो सिधै, कहाँ जान्छ, होमा हो यो, धन्यवाद होमा हो, धन्यवाद भन्ने भन्ने ल। ओ यहाँनिर लेखेको चाहिँ अलिकति ध्यान दिएर पढ्नुपर्छ, यो सोधिरहेको हुन्छ बेला बेलामा, ल म सर पढ्छु तपाईँहरूले ध्यान दिएर सुन्नु है। हाङ्गु कयनुन नफिमाल फान मारी किस सुन्दा, कोरियन भाषामा चाहिँ उच्च आदर्शी भाषा र ठाडो भाषा इसुमिदा छन्। पोथुङ छासिम खुदा नाइगा मानुन सारम यकिन नफुम मारु सायुङ हामिदा, पोथुङ प्राय छासिम खुदा आफूभन्दा नाइगा मानुन उमेरले ठुला सारम यज्ञ मान्छेलाई चाहिँ नफुम मारु सायुङ हामिदा उच्च आदरार्थी भाषा प्रयोग गर्छन्। कुरिगो र अनि छासिन खोदा नाइगा हरिन सारम यज्ञन खान मारु सायङ हामिदा, पुरिगो र अनि छासिन खोदा आफूभन्दा नाइगा उमेरले अरिन बच्चा साना हो, अरिन भनेको बाल बच्चा भन्नुहुन्छ है, सारम यज्ञ मान्छेलाई चाहिँ खान मारु ठाडो भाषा सायङ हामिदा। अब आफूभन्दा ठुला ठुला आदर गर्नु पनि मान्छे होला, नफिम माल प्रयोग गर्ने रहेछ है, आफूभन्दा साना उमेरले उमेरले साना मान्छेहरूलाई फेरि फान माल प्रयोग गर्ने, लो को मान्छे आयो, न्यू खोज्दै खोज्दै न्यू खोज्दै खोज्दै आएको हो, खोइ को कहाँ भाग्यो, ल जान बचायो केटाले कुन चाहिँ हो, होइन तपाईँहरूले सोध्नु पर्छ कहिले काहीँ कहीँनिर नबुझेको भनेर त राखेँ हो म, अब बुक्स पढ्ने ठाउँमा त आफैले जानेर अनम्युट गर्नु नि है, साथीहरूलाई कति कराउनु पर्ने, क्लास भइरहेको बेला नि अब जुम चलाउनु जान्ने मान्छेले कतिखेर म्युट बस्नुपर्छ भनेर थाहा हुँदैन, बुझ्नु न यार यत्रो 40-45 जना छन्, त्यही त सही हो, जबरजस्ती मलाई रिमुभ गर्न नपार्नु कि, म तपाईँहरूलाई तपाईँहरूको साथी हो, म तपाईँहरूलाई अलिअलि मैले जानेको ज्ञान दिन्छु तपाईँहरूलाई, होइन मिस्टेक त मोबाइल टक्क एक ठाउँमा राखेर हेरेर बस्ने हो नि त, पढ्ने हो किन मोबाइल चला चला गर्नुपर्छ, र आफूभन्दा उमेरले साना मान्छेहरूलाई ठाडो भाषा प्रयोग गर्छन् भनेर भन्यो, आजीवान छासिन खोदा नाइगा हरे तो छौ मान सारा मिना फ्यालो खाकाप्ची हानुन सारा मेकिन नकुन मारुन सायम हानुन गसी छो सुनिदा, लो आजीवान तापनि छासिन खोदा नाइगा अर्यादो, हो आजीवान तापनि आफूभन्दा नाइगा उमेरले अर्यादो, अर्यादो भनेको के हो, सानो भए पनि हो अरिनीबाट अर्यादो भाव है गाइस, सानो भए तापनि छौ मान्नान सारा मिना हो, पहिलो पटक भेटेको मान्छे अथवा फ्याल्लो खाकाप्ची आनुन सारा मेगेनुन, खासै फ्याल्लो भनेको खासै, खाकाप्ची आनुन सारा मेगेनुन, नजिक नभएको मान्छेलाई चाहिँ नपिम मारुन सायुङ हानुन घसी छु सुम्निदा भनेको, अब उमेरले सानो भइसकेपछि पनि है पहिलोचोटि भेटेको अनि आफूसँग एकदमै क्लोज नभएको मान्छेहरूलाई नफिम माल आदरार्थी भाषा नै प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेर भन्यो है यसले है। आन फ्यान छासिन बुदा नाइगा मानादो आजु खाकाउन साराम यज्ञ नुन पान मारुल सायुङ हा गिडो हाम निदा, आन फ्यान अर्कोतिर है छासिन खोदा नाइगा मानादो आफैभन्दा उमेरले ठुलो भए तापनि आज ज्यादै खाकाउन साराम यज्ञ नुन, धेरै नजिक मान्छेहरूलाई चाहिँ फानमारुल सायुङ हा गिडो हाम निदा, ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भनेर भन्यो यसले है। लो यसले खासमा कोरियाको के रहेछ मुन वा संस्कृति भन्दा, कोरियामा दुईवटा भाषाहरू रहेछ कि, एउटा उच्च आदरार्थी भाषा अनि अर्को के रहेछ भन्दा फानमाल ठाडो भाषा रहेछ हो, प्राय आफूभन्दा उमेर ठुला मान्छेहरूलाई रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूलाई नफिमाल उच्च आदरार्थी भाषा प्रयोग गरिँदैछ, अनि आफूभन्दा उमेरले साना मान्छेहरूलाई फेरि ठाडो भाषा प्रयोग गरिँदैछ,
त्यस्तो भए तापनि आफूभन्दा उमेरले सानो मान्छेहरूलाई, पहिलोचोटि भेटेको मान्छेहरूलाई अथवा खासै नजिक नभएको मान्छेहरूलाई, नजिक भनेको सम्बन्धमा नजिक नभएको भन्न खोजे है, सम्बन्धमा नजिक नभएको मान्छेहरूलाई भेट्दाखेरि उच्च आदरार्थी भाषा नै प्रयोग गर्नुपर्दो रहेछ है। उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। अनि अर्कोतिर फेरि आफूभन्दा उमेरले धेरै भएका मान्छेहरू भए तापनि धेरै नजिकका मान्छेहरू के धेरै क्लोज, आफूसँग धेरै क्लोज भएका मान्छेहरूलाई ठाडो भाषा नै प्रयोग गरे पनि हुन्छ, प्रयोग गर्छन् भन्ने कुरो गरे हो। अरू धेरै कुरो यसमा पनि केही छैन है। ल, यसबाट प्यासेजहरू हालिरहेको हुन्छ बेला बेलामा, यो प्यासेजलाई राम्रोसँग पढ्ने ख्याल गर्ने है। लो, अनि तलपट्टि यो कोठा बनाएर के दिएको छ भन्दा एक साइडमा नोफिम माल, अर्कोतिर पान माल दिएको छ। अनि नोफिम माल उच्च आदर्श भाषामा ने ये हजुर भन्नु पर्यो भने ने ये भन्ने रहेछ, अनि पान मालमा उम भनेर भन्ने रहेछ, उम अ भनेर भन्ने रहेछ हो। अनि नोफिम मालमा अह भनेर, अह होइन गर्दिन भन्ने ठाउँ छ भने आनी हो भन्ने रहेछ। अनि पान माल ठाडो भाषामा आनी है, आनी होइन भनेर भन्ने। अनि आदिवासी भाषामा धन्यवाद भनेर भन्नु पर्यो भने के भने खोमा हो भनेर भन्नु पर्यो। अनि पान मालमा ठाडो भाषामा खोमा हो खोमा हो भनेर धन्यवाद भन्नु पर्यो। अनि मियान है यो नफिम मालमा माफ गर्नुहोस् भनेर भन्दा मियान है यो भनेर भन्नु पर्यो। अनि ठाडो भाषामा मियान है हो मियान है माफ गर्नुहोस् माफ गर है सिधै माफ गर भनेर भन्यो। अनि नोभेम्बर मालमा इसयो हो इसयो छ हो छ हुनुलाई हुनुलाई इसयो भन्छ भने, अनि आन मालमा इस है इस मात्रै छ भनेर भन्छ। अनि नोभेम्बर मालमा म गयो खानुहोस् भनेर भन्यो हो। अनि यसैको पान मालमा म ग भनेर खा भनेर भन्यो है। अनि नोभेम्बर मालमा छायो भनेर भन्यो। अनि यस फान मालमा के भने छा सुत भनेर मात्रै भन्यो है। लो, यस्तो यस्तो ख्याल गर्नु है गाइले, नोभेम्बर माल हो कि फान माल कुन युज गरेको छ भनेर अलिअलि ख्याल गर्नुपर्छ है यो कुरालाई। लो, खुत्की खुत्की पोजिसन आउँला। फर्स्टमा हामी इल्की गरौँ, इपिएस टपिक इल्गे है पढाइ के छ त इल्गे यी रहेछ साम्बन थाउन खुरिमल पोगो मार्नु खोरु सिप्सी हो। लो, एकदेखि तिनसम्म तल दिएको चित्रलाई हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेर भन्यो। लो, के छ त मिल्ने वाक्य यसो हेरिदिउँ। अब कति हो, तिनजना, एक नम्बर हेरौँ, तिनजना रहेछन्। अब आमा बा रहेछन् क्या हो, अनि बिचमा छोरो छ हो भनेपछि खाजा खाजो कि सेमेङ ये परिवार तिनजना हो भनेर भनेर फोङसेङी मनायो। भाइ बहिनी धेरै छन् भन्न मिलेन, बाउ बच्चा बच्चा जम्मा एउटा मात्रै देखाएको छ, त्यो मिल्ने कुरै भएन हो। आवाजीगा अप्सयो बुबा हुनुहुन्न भनेर भन्न पनि मिलेन, ऊ टाइलार बस्नुमा। हालमनिगा इस्सयो, हालमनि भने के हो गाइस? हजुरआमा ओ हजुरआमा छ हुनुहुन्छ भनेको छ, हजुरआमा त्यहाँ चित्रमा देखाएकै छैन। अनि यो एक दुई तिन मिल्ने कुरै भएन, कुनै पनि सम्बन्धित छैन यससँग। खाजो कि सेमेङ यो परिवार तिनजना छ भनेर भन्यो, तिनजना हो भनेर भन्यो। अनि एक चार नम्बरै एन्सर मिल्यो। अनि दुई नम्बरमा नुना दिदीको हाइट अग्लो देखाइरहेछ हो, एन्सर कति हुन्छ? नुना नुन खिगा खायो, नुना नुन खिगा खायो एक नम्बरको एन्सर हो हो सर। लो, दिदी अग्लो हुनुहुन्छ, दिदीको हाइट ठुलो छ भन्नु खोजे है, अग्लो छ भन्नु खोजे। अनि दुई नम्बरमा नुना नुन होइसाए खायो, यो मिल्ने कुरै हो भएन। सर। ल, नुना नुन हाङ्गुके सारायो, दिदी कोरियामा बस्नुहुन्छ, त्यहाँ बसोबास गर्ने चित्र केही पनि देखाएको छैन। अनि नुना हागो हङ्गे इसयो, दिदीसँगै दाई हुनुहुन्छ भनेर भन्यो। अब
यो पनि मिल्ने कुरो भएन, दिदीको मात्रै देखाइरहेछ। लो सामानमा जाउँ। य दोङसेङ, बहिनी सुन्दर रहेछ नि, हो कति राम्रो देखिरहेको छ। लो अब यसको एन्सर कति हुन्छ? हो य दोङसेङ य पयो, बहिनी सुन्दर छिन्। हो लो एक नम्बरमा यादम सिंह अप्सायो, बहिनी छैनन् भन्यो, बहिनी छन् त त्यहाँ, त्यति राम्री बहिनी छन्, यस्तोलाई छैनन् भन्ने हो, भयो त होइन। अनि दुई नम्बर यादम सिंह यो पयो, बहिनी सुन्दर छिन् भन्यो। अनि अनि तिन नम्बरमा यादम सिंह छिवे अप्सायो, हो बहिनी घरमा छैनन् भनेर भन्यो। अनि घरको सम्बन्ध कुरै छैन त्यहाँ। अनि यादम सिंह थु म्याङ यो, बहिनी जम्मा एकजना देखाएको छ, दुईजनाको दुईजना हो भनेर भन्ने कुरो गरेको छ। यो पनि मिल्दै मिल्दैन, दुई नम्बर एन्सर है। लो सायस ओभन फिनखाने थुराखाल खाजाङ हालमाजुन गसुल खोरु सिप्सियो, हो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्यो। चार नम्बरमा हेरौँ, गाले यदम सेङी इसयो, हो बहिनी छिन्, इत्ता भनेको हुनु हो, बहिनी छिन् भनेर गाले क्वेसन सोध्यो। अनि नाले एन्सर दियो, अनि हो होइन। अब के भन्ने होइन छैन नै भन्नु पर्यो, आनियोको पछाडि जहिले पनि नेगेटिभ नै वर्डहरू जोडिएको हुन्छ। आनियो अप्सय होइन छैन, यो पयो यो पयो ए पयो के हो ए पयो भने सुन्दर छैन भनेको हो सुन्दर छैन। अनि छ गायो होची छैन, हो त छ भनेको होची छन् डल्ली छन् हो क्या होइन हजुर। अनि इस छयो होइन। अनि पाँच नम्बर हेरौँ, गाले खाजोगी हदिए सारायो, परिवार कहाँ बस्नुहुन्छ भनेर भन्यो। अनि नाले जवाब दियो, आ बजी डर आ अमनी नुन आगो आगो आमा र बुबा पाकिस्तानमा बस्नुहुन्छ भनेर भन्नुभयो। ई र गा गाले के अर्थ गराउँछ? ले ले ए Bluetooth mode. ल थियो अहिले हेर्नु गाइस, त्यो बोल्दैन अमृता थापा씨는 가족이 몇 명이에요? 어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 뭐 석기 자격. 도안 씨는 가족이 몇 명이에요? 도안 씨 어디다나 거디잖아 오는 자. 어머니하고 형하고 저 세 명이에요. 아마 저 아마 다이 뭐
팀잖아. 저우 말하자면 레안지는 가족이 몇 명이에요? 레안지고 버리아마 거두잖아. 오는자 네 명이에요. 자잖아. 오 저는 아버지하고 어머니하고 여동생이 있어요. 뭐 무바 아마 그 여동생이 보이니? 오 말하자면 루 아버 아가리 바로 대화 2. 이 사람이 리안 씨 여동생이에요? 네, 맞아요. 제 여동생이에요. 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 20살이에요. 여동생은 남자친구가 있어요? 아니요, 없어요. 이 사람이 리안 씨 여동생이에요. 이 만세 리안 씨도 보이니요. 네, 맞아요. 아주 밀려. 제 여동생이에요. 밀어 보이니요. 여동생이 정말 예뻐요. 보이니 사치게 순다래전. 지금 몇 살이에요? 어이래 거티 벌써고. 아니 무슨 살이에요? 어이래 몇 벌써고. 오, 뭐냐 뭐냐고. 아니 여동생이 남자친구가 있어요. 보이니고 보이면 차 어느 소리. 아니요 없어요 오이나 차이나 말라 아니요 너 이번에 사백 문자를 받으사 겨우 듣기 수능 와봐 듣기라 너 이제 듣기 대한디니 아니 문자를 연습 왔니 국어 EPS 토픽 듣기 1에서 3번 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번 4명 Guys, 정답은? 4명 4번입니다. 4번입니다. 4명 4잖아. 4번. 2번 5명 정답은? 5명 넘어 아섯 명, 어? 일 넘어가 반전하던 아섯 명 되어야 해요. 3번 22살 22살 정답은 2번입니다. 22살 두 넘어 어디 거디? 두 넘어 22살 너 아까 토리아 갈 거로 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4번 가족이 몇 명이에요? Look guys. 가족이 몇 명이에요? 4명이에요. 정답은 2번입니다. 정답은? 2번입니다. 2번입니다. 버리와마 버티잖아 웃는 척 버리와 버티잖아 오 반수다 4명이에요. 4잖아 오 반수다 로 파스 넘버 이런 거 봐. 5번 동생은 어디에 있어요? 정답은 야 정답은 학교에 있어요. 학교에 있어요. 3번입니다. 학교에 있어요. 이 뭐냐고 그러셨는데 동생은 어디에 있어요? 동생은 바이브니까 전 만나고 있었어야 돼요. 어? 아버? 비대라이만 전 면제 받는 거라니. 어렵게 받는 면제다이나? 어르 학교에 가요. 비대라이만 단추 받는 게도 봐야나? 아니 동생이 있어요. 바이브니 전 받는 게도 봐야나? 제 저등생이 있어요? 어? 이해요. 미로 보이 바이브니 오 받는 그룹 보니 봐야나? 바이브니까 전 받는 비대라이만 전 면이 받는 거래요. 로 소리 아가리 바로. 이 석기의 구과 석기요. 아바 아미 10 챕터. 10 챕터 아바 헤드 사자. 이 서다 했나? 어제 도서관에서 한국어를 공부했어요. 했어요. 파스트 텐스만. 아니다. 어제 이조 도서관에서
라이브리마 부스타갈라에마 한국어를 코리안 바사 어덴 거레 공부 했어요. 어덴 거레 로 아니 이스파 악수 목표 이렇게 저다에서 사다에 된다. 에? 로 학습 목표, 보라이고 우대세기오다. 날짜와 장소 묻고 대답하기. 어? 날짜, 미티라, 장소, 일단 묻고 소대라 대답 되네. 에? 아니, 문법, 그라마마, 아스에서. 어? 아스에서. 아니, 아위, 섭다 원하나, 날짜와 요일. 어? 미티라, 바르자. 아니 알고 계자 장소와 통작 장소와 통작은 이게요 이스탄더 감 워머 완화자이 아니 정보 어떤 문화 그래서 한국의 공휴일 코리아고 요 공휴일 사르바자닉 사르바자닉 비다 오라 코리아만 거리에 거리 사르바자닉 비다 파인데서 또 거리에 거리 휴티 파인데서 또 아무리 거리 보지 아무 때나 다 파인데 Hewa ill. Hewa ill, my hero. The Dujan engineer from Goflade Bachelors and Dita Kitakitation, oh, Kokorizan, Surura, Tuhan, Rachan, the Suruliki, Sara, Eso, Yunda. Su Tuhan Sinun Anje Hanke was Sayo. Tuanji, Wahile, Koreama, Aunuboyo, was Sayo, Aunuboyo, and a Surule Sodin, and a Tuan answer to Or hey, you will see 한국에 왔어요. 어? 올해 아니고 그 거의요, guys. 요 벌써. 오, 요 벌써고 2 महिना 10 गते 코리아마 아예. 아니, 아니 सुरु 신은 언제 한국에 왔어요? 수루지 चाहिँ कहिले 코리아마 아우노 바요 भनेर फेरि तुहानले सुरुलाई क्वेशन सोध्यो. 아니, 저는 작년 저는 작년 अब यसलाई कति भनेर पढ्नु हो इल्गो भन्यो कि छिर भन्यो इल्गो इल्गो वो लाइसकेपछि इल्गो भन्यो छिर वोल महिना महिना जनाउँछ तर यसले सिनो कोरियन नम्बर युज हुन्छ वोलको पछाडि अगाडि जहिले पनि सिनो कोरियन नम्बर सनुन छाङ्यन छिरोरे वास्सयो म चाहिँ गत वर्ष सातौं महिनामा आए फाइनल एग्जाममा सोध्या छ त्यही भएर मैले यो ओललाई यहाँ फोकस गरे हो फाइनल एग्जाममा कसरी सोध्या छ भन्दा अनि नम्बर हाल्या छ अनि पछाडिपट्टि ओल अनि गेओल अनि दाल हाम्रो तिनवटा महिनाको अवधि बताउँछ नि ओल गेओल र दालले जनाउँछ नि हो यो तिनवटा हालेर फाइनल एग्जाममा सोध्या छ त्यही भएर म यसो फोकस गराएको कारण त्यो हो है जहिले पनि वोलसँग सिनो कोरियन वोल र गेवलसँग सिनो कोरियन अनि दालसँग ओरिजिनल कोरियन नम्बर जोडिन्छ यो चाहिँ ख्याल गर्नुपर्छ फाइनल एक्जाममा एक्चुली सोध्या छ यो है लो नाल्चा टिप्समा के रहेछ नाल्चा मिति मितिमा वोल अनि हिल लो यो चाहिँ म तपाईँहरूलाई भनिराख्नु पर्दैन यो तपाईँहरू आफै हेर्नुहोस् तपाईँ डेट भन्न मजाले सक्नुहुन्छ सबैजनाले त्यसमा म धेरै भुलिनँ ल अ वि इल शब्द भण्डार एकमा के छ त नाल्चा वा यौ इल हो नाल्चा मिति र बार के छ त मिति र बार ल छिनान्दाल लास्ट मन्थ हो गत महिना टिवन्दाल यो महिना अनि थाउमदाल आउने महिना अनि 2019 सालको पाँच महिना हो यो क्यालेन्डर रहेछ
यो क्यालेन्डरमा तपाईँहरूले धेरै कुरो ख्याल गरिराख्नु पर्दैन. ख्याल केमा गर्नु भन्दा यसमा मिनिङ मात्रै ख्याल गरेर अहिले पुग्छ. अहिले धेरै कुरो ख्याल गरिराख्नु पर्दैन. लु अझै हिजो वनुल, आज नै, भोलि छिनान्जु, गत हप्ता हो, अनि इभन्जु यो हप्ता, अनि थाउम्जु अर्को हप्ता, अनि छुजुङ काम गर्ने दिन, छुमाल छुट्टीको दिन है. ल अनि छाङन्याम गत वर्ष, ओर्हे यो वर्ष, न्यान आउने वर्ष है. यसमा पनि धेरै समस्या छैन. अगाडि बढौँ, मुन फप इलमा जाउँ. आस अस है, आस अस एस एस भन्ने पढ्या हो तपाईँहरूलाई. मैले धेरै भनिराख्नु पनि पर्दैन. र यो आस अस एस एस वसले पास्ट टेन्स आउँछ हो. एको थिएँ हो, यसले नेपालीमा एको थिएँ भन्ने अर्थ जनाउँछ. यसको बारेमा म तपाईँहरूलाई धेरै भनिराख्नु पर्दैन, म सरल पढिदिन्छु. अनि सिधै माथिपट्टि के हो भने, के भन्न खोजेको भन्दा, यदि फोङसाना भेङसा हो, क्रिया र क्रिया विशेषणको पछाडि व्यष्टिको अन्तिममा ओ र आ छ भने, ओ र आ छैन भने अस गर्ने, यदि ओ र आ छ भने आस गर्ने, अनि आधावाला छ भने हेस गर्ने भनेर देखाएको छ. अरू धुल धेरै कुरो माथि लेखाएको छैन, यो तपाईँहरूलाई थाहा छ नै. सिधै इलबनमा हेरौँ. गाले अन्जे हाङ्गुके वास्तयो हो, कहिले कोरियामा आउनुभयो. ओदा भन्ने क्रिया थियो, ओदाको अन्तिममा के छ, ओदाको व्यष्टि ओ हो, ओ र आयो भने आश्चर्य गर्ने भनेर वास्तय गरायो. त्यो तपाईँहरूलाई थाहा छ नै, म धेरै भनिराख्नु पर्दैन. अनि नाले छाङन, छाङन शिविर हो रे वास्तय हो. गत वर्ष बाह्रौँ महिनामा आए भनेर भन्यो. अनि दुईमा हेरौँ. गाले अझै छन् के म मगस्यो, हिजो साँझमा के खानुभयो भनेर. मक्ता भन्ने भव भयो, मक भन्ने यसको व्यष्टि भयो, अनि व्यष्टिको अन्तिममा कन्सोनेन्ट इन्डिङ अथवा फाछिम आएको छ भने असहयोग गर्न सकिन्छ हो. त्यही भएर ग फाछिम आएको भएर असहयोग गरायो. अनि नामा हेरौँ. नाले के, फुलगोगीहरू मगस्यो, फुलखोगी, फुलखोगी भनेको पोलेको मासु भन्नु हुन्छ है. कसै कसैले गोरुको मासु पनि भन्छ यसलाई, जसरी बुझ्दा पनि भइहाल्यो है. स्पेसल्ली फुलखोगी भनेको के भन्छ भन्दा, पोलेको मासु भनेर बुझाउँछ. ल पोलेको मासु खाएँ भनेर भन्यो. अनि तिन नम्बर हेरौँ. गाले छुमारे म यसो सप्तान्तमा के गर्नुभयो, ऊ आधा होला, आधामा, आधा भनेको गर्नु हो, एउटा भव हो, अनि व्यष्टि हा भयो, अनि हादालाई, हादावाला भव आएपछि हामीले हेस गर्ने भनेर माथि भनिसकेका थियौँ हो. अब हेस सयो, त्यही भएर हेस सयो, छुमारे म हेस सयो सप्तान्तमा के गर्नुभयो, अनि सुयस सयो भनेको आराम गरे भनेर भन्यो. ल यो तपाईँलाई थाहा छ, धेरै भनिराख्नु पर्दैन. लु यन्सु इल है, अभ्यास नम्बर एकमा के भनेको छ भन्दा, फुरिमुल फोगो फोगी छरम थेवाहरू वानसँग हाँस्यो. यन्सुप भनेको तपाईँहरूको लागि स्पेसल्ली दिया हो कि, मैले भनिदिनको लागि होइन है. मैले त माथिपट्टि दिइसकेको छु, अनि यहाँ त मैले धेरै गर्दै म एउटा फोगी भनिदिन्छु, त्यसपछि म अगाडि पनि यो तपाईँहरूकै लागि दिया हो, प्र्याक्टिसको लागि. यदि प्र्याक्टिस गर्नु भएन भने तपाईँलाई आउँदैन है. प्र्याक्टिस चाहिँ कम्पलसरी गर्नै पर्छ, प्र्याक्टिस बिना बुझ्दै बुझिँदैन कि है. ल गाले फोगीमा हेर्नुहोस्, गाले के भन्यो, वनुरन मुसुन योइर यो हो, आज कुन बार हो, के बार हो भनेर सोध्यो. अनि नाले सुयोइर यो, सुयोइल भनेको के बार हो गाइस, बुधबार हो. ल नमिल्ने चान्स नै हुँदैन, बुधबार. ल अनि यस्तै गरेर इलबनमा हेर्नुहोस्, एक नम्बरमा गाले नैरुन मुसुन यो यो भोलि कुन बार हो भनिसकेपछि,
आज ओनुल भनेर यहाँ लेखेको छ अब भोलि ओनुल सुयोइल हो भने भोलि के हुनु पर्यो मोग्योइल हो ए मोग्योइल हुनु पर्यो अब हामीले एन्सरमा के दिनु पर्यो मोग्योइल के हो भनेर भन्नु पर्यो है यस्तै गरेर तिन चार दुई तिन चार सबै तपाईँहरूकै अभ्यास हो है गाइस ल अनि इभनमा हेरौँ कुरिमुल फोगो फोगी छरम थेवार वानसँग हाँस्यो हो यसमा पनि यो पनि अनुसार तपाईँहरूकै लागि दिया हो मेरो लागि होइन अनि ल म फोगी भनिदिन्छु यो पनि तपाईँहरू आफै पुरा गर्नु पर्यो अनि गाले अझै म हेर्छ हिजो के गर्नुभयो भनेर सोध्यो नाले जवाब दियो उन्दोङ खेस्छ व्यायाम गरे भनेर भने दौडिरहेको छ नि त चित्रमा हेर्नु त उन्दोङ आधा देखाएको थियो त्यही भएर उन्दोङ हेर्छ भनेर गरायो कि है चित्रमा जे लेखाएको त्यसैलाई यस्तो गरे भनेर बताइदिने सकियो है त अनि एक नम्बर हेर्नु टेलिभिजन उल फोदा भनेर ऊ टिभी हेरिरहेको छ अनि तलपट्टि त्यसैको तल टेलिभिजन उल फोदा भनेर लेखेको छ अब गाले अझै छन् कि म हेर्छ हिजो साँझ के गर्नुभयो भनेर क्वेसन सोद्धा नाले एन्सर के दिनु पर्यो भन्दा अगाडिपट्टि टेलिभिजन उल फोदा देखाएको छ भनेपछि टेलिभिजन उल फुवास्छ भनेर भन्नु पर्यो है अनि दुई नम्बरमा के छ भन्दा ऊ दुईजना साथीहरूले हाई गरिरहेका छन् हो छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु भनिसकेपछि अब हिरे हिरे म यसै हो आइतबार के गर्नुभयो भन्दा साथीलाई भेटेँ भनेर जवाफ दिनु पर्यो अनि त्यसपछि त्यस्तै गरेर तिन नम्बरमा ऊ 7 PM साँझको 7 बजेतिर खनेकुल मक्ता हो साँझको खाना खाइरहन् भनेपछि छिङ्गु हागो म यसै हो साथीसँग के गर्नुभयो भनेर क्वेसन सोद्धा साथीसँग के गरे हो ओ साँझको खाना छनेकुल मक्ता गरे हो भनेपछि छनेकुल मगज सयो भनेर भन्नु पर्यो सुइदा 4 नम्बरमा सुइदा आराम गरिरहेछ अब के गरे के गर्नुभयो भनेर क्वेसन सोद्धाखेरि 5 महिना 5 गते के गर्नुभयो भनेर क्वेसन सोद्धा आराम गरेँ भनेर जवाब दिन मजाले मिल्छ है त लो गाइस हामीले थेवा यी चाहिँ भोलि सुरु गर्छौँ है हुन्छ सेवा यी चाहिँ भोलि सुरु गर्छौँ आजलाई हामी